तिना रकम जम्मा गर्न चाहेमै व्यक्तिलाई बैंकिङ सुविधा प्रदान गर्न 2034 देखि स्थापना भएका हुलाक बचत बैंकको सेवामा बचत तथा ऋण सेवा प्रदान गर्ने बैंक तथा वित्तीय संस्थाहरूको विस्तारसँगै संकुचन आएको छ, जसको कारण हुलाक बचत बैंक न्यून प्रभावी बन्न पुगेकोले हुलाक बचत बैंकका खाता र बचत रकमलाई राष्ट्रिय वाणिज्य बैंकमा स्थानान्तरण गरी हुलाक बचत बैंक खारेज गर्ने प्रक्रियाको थालनी भइसकेको छ। हुलाक सेवालाई आधुनिक र प्रविधि मैत्री बनाउने कार्यहरू थालनी भएका छन्। हुलाक सेवाको पुनर्संरचना मार्फत मौजूदा साधन स्रोतको पूर्ण क्षमतामा परिचालन गर्दै नयाँ व्यावसायिक ढाँचामा लैजाने तयारी मन्त्रालयबाट भइरहेको छ। चलचित्र क्षेत्रलाई सृजनशील सांस्कृतिक तथा मनोरञ्जनात्मक उद्योगका रूपमा विकास गर्ने तथा चलचित्रको माध्यमबाट देशको भाषा कला संस्कृतिको संरक्षण तथा अन्तर्राष्ट्रिय स्तरमा समेत पहिचान बढाउने उद्देश्यका साथ स्थापित चलचित्र विकास बोर्ड मार्फत दोलखामा सार्वजनिक निजी साझेदारीमा फिल्म सिटी निर्माण गर्ने कार्यक्रम रहेको छ। समाज रूपान्तरणका लागि संघर्ष गर्ने व्यक्ति तथा घटनासँग सम्बन्धित ऐतिहासिक चलचित्र वृत्तचित्र र स्वदेशी चलचित्र निर्माणलाई प्रोत्साहन र प्रबन्धन गर्न बजेट व्यवस्था गरिएको छ। मौलिक चलचित्र निर्माणमा प्रोत्साहन हुने गरी स्टोरी बैंक तयार गर्ने कार्यक्रम पनि रहेको छ। मुद्रणका सन्दर्भमा नेपाल सरकारबाट प्रकाशन हुँदै आएको नेपाल राजपत्र, प्रदेश सरकार तथा स्थानीय तहबाट माग भई आएका राजपत्र र मुद्रण विभागबाट निरन्तर प्रकाशन एवं नेपाल सरकारको बजेट लगायत विभिन्न सरकारी निकायका प्रकाशन छपाई कार्य हुँदै आएको छ। संवेदनशील प्रकृतिका मुद्रणलाई देशभित्रै छपाई हुने गरी सुरक्षित मुद्रण सम्बन्धी पूर्वाधार निर्माण भइरहेको छ। अन्तःशुल्क स्टिकर, हुलाक टिकट, सवारी चालक अनुमति पत्र, राहदानी जस्ता संवेदनशील छपाईको लागि विदेशी नै मुद्रा सञ्चित हुने, देशभित्रै रोजगारी सिर्जना हुने र देश सुरक्षित मुद्रामा आत्मनिर्भर हुने गरी कार्य प्रारम्भ गरिनेछ। सम्माननीय अध्यक्षज्यू, सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा भएको तीव्र विकासले आर्थिक, सामाजिक, शैक्षिक लगायतका विभिन्न क्षेत्रमा प्रभाव पारेको छ। विश्वमा विकसित नवीनतम प्रविधिको प्रयोग गर्दै समृद्धिको लक्ष्य हासिल गर्नुपर्ने अवस्था छ। आगामी आर्थिक वर्षमा मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रमहरू गुणस्तरको सुनिश्चितता सहित समयमै सम्पन्न गरी लक्षित उपलब्धि हासिल गर्ने गरी कार्यक्रम बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।